राष्ट्रीय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई खोया प्रहार गर्ने युवकलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गरिने भएको छ। सभापति लामिछानेमाथि शनिबार पोखराको अम्बरसिंह चोकमा भएको सभामा लमजुङको राईनाथ नगरपालिका 8 का सन्तोष राणा भाटले खोया प्रहार गरेका थिए। राणा भाटलाई तत्काल नियन्त्रणमा लिई सम्झाउन खोज्दा प्रहरी माथि दुर्व्यवहार गरेको कास्की प्रहरीले जनाएको छ। ड्युटीमा रहेका प्रहरीलाई अपशब्द प्रयोग गरी गाली गलौज एवं हातपा समेत गर्ने प्रयास गरेकाले राणा भाट पक्राउ गरिएको हो। राणा भाटलाई जिल्ला प्रशासन कार्यालय कास्कीबाट सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत अभद्र व्यवहार गर्न नहुने कसुरमा 10 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको हो।